कविता सम्बन्धको एउटा पागल छ। हलाहल पिएको महादेव भएर आँखाभरि सल्कने डढेलो मैले अक्षरहरूमा ठोस्ने गरेको छु। नरोकियोस् नशाको रक्त प्रवाह र विसर्जित नहोस् निश्वासिएको सास भनेर आफ्ना यावत चित्कार, असङ्ख्य छटपटी र निस्लोट उकुस मुकुसलाई लामो समयदेखि मैले अक्षरहरूमा जोड्दै आइरहेको छु। मेरा लागि घामको जीवन हो कविता, मेरा लागि घामको जीवन हो कविता। थिएन भने कविता प्रतिकारका लागि मसँग अर्को उपाय हुने थिएन र आफ्नै स्वभाव अनुसार म जहाँको तै अन्यायको कठालो समात्न पुग्थेँ। सेतो पहिरनमा काला करतुत गर्नेहरूको विरुद्ध जुलुसमा सामेल हुन्थे वा त्यसको नेतृत्व नै पनि लिन सक्थे। सानै थिएनन् उनीहरूले, सानै थिएनन् तिनीहरूले मेरो अवरोध र धेरै समय अगाडि नै कुनै कुटिल प्रशासकको इसारामा म कतै इन्काउन्टरको शिकार भइसकेको हुन्थेँ। कविता छ र अहिले म छु, कविता छ र अहिले म छु। सम्बन्धको एउटा पागलपन पनि छ हाम्रो बिचमा। जब दिँदैन घामले तातो र आकाशले अग्नि वर्षा गर्न थाल्छ, आक्रोशले शरीरभरि काँपेको म जब हल्लाउन थाल्छु असन्तुष्टिका अगुल्टाहरू, जब चपाउन उद्यत हुन्छु विसङ्गतिका गोला बारुदहरू, ऊ मेरो रौद्र रूपसँग पनि उत्तिकै मोहित हुन्छ र मेरो हातमा बिम्बको हतियार थमाउँछ। मेरो उत्साहमा प्रतीकको पाइन चढाउँछ। टपक्क टिप्छ मभित्रको रातो संवेदना र लगेर टुकीको धमिलो उज्यालोमा मुस्किल मुस्किलले साउ अक्षर केलाइरहेका सुदूर गाउँका बाल बालिकाको मस्तिष्कमा लपक्क लगेर लेपिदिन्छ। म तिनले देख्ने सपनामा रमाउँछु, म तिनले टेक्ने उज्याला किरणहरूमा चलमलाउँछु, सलबलाउँछु म तिनका स्पन्दनहरूमा र तिनका कलिला ओठहरूमा मौलाउँछु। कवि हुनुको कारण जति नै काटे पनि आततायीहरूले पटक्कै नकाटिने पानीको सामर्थ्य आर्जन गरेको छु र यसरी हरेकपल्ट म कवितामा जन्मने गरेको छु र यसरी हरेकपल्ट म कवितामा जन्मने